यही लागु औषधकै कुरा भयो है, रक्सीले नै सबै कुरा बिगार्यो, मदिरा सेवनले नै सम्पूर्ण कुरा बिगार्यो। भाउजू यतै हुनुहुन्छ या कतै हुनुहुन्छ? यति मात्र बुझ्न खोजे, अरू भए केही बुझ्दैन। किनकि मैले पनि यस्तो ठाउँ कहीँ गएर भन्ने ठाउँ कसैले सोध्दै हुन्छ जस्तो लाग्छ मलाई, मन हलुक हुन्छ। अगर मलाई यस्तो एउटा आत्मीय त्यो बेलादेखि मेरो सबै थाहा भइरहेको भनौँ न, देखिरहेको अथवा कतै बुझिरहेको मान्छे छैन, भाउजू यता छैन। दुई वर्ष जति भएछ मेरो श्रीमती बाहिर गएको, अहिले दुबईमा भने जस्तो लाग्थ्यो। अस्ति आएको बेला पनि भेट्न पाइनँ मैले, दुःख लाग्यो। भेट्न त खुजिया छ नि होइन, म मेरो बहिनीको थ्रोबाट, मेरो भान्जाको थ्रोबाट, होइन मेरो कर्पसको थ्रोबाट चाहिँ भेट्नको लागि अस्ति आएको बेलामा, अस्ति एक महिना जति अगाडि, एक डेढ महिना अगाडि आउँदाखेरि चाहिँ भेट्न खोजेको हो। तर मैले नै भेट्न पाएँ, मलाई अति एकदम गिल्ट फिल भयो है। मैले समय दिन भाउ खोजे जस्तो पनि भएको जस्तो लाग्यो, तर उसलाई थाहा थियो किनकि साँच्चै मेरो श्रीमती जहाँ पनि भन्ने गर्छु बेस्ट वाइफ अल ओभर द युनिभर्स भन्छु म, एकदम त्यो बुझ्ने मान्छे हो, अहिले पनि साँच्चैकै हो, किनकि उसले बुझेँ त्यो बेला पनि, नभएदेखि उसले धेरै तरिकाको कुराहरू गर्न सक्थिनँ होइन। तर साँच्चैकै माया गर्छु मलाई, अनि अस्ति आएको बेला चाहिँ मैले भेट्न पाइनँ, सरी त भन्नुपर्छ, मैले जहिले पनि भन्छु होइन, छोरीलाई पनि भन्छु। अनि अब तर अस्ति भेट्न नपाउँदाखेरि चाहिँ साँच्चैकै दुःख लाग्यो भनेर, साँच्चैकै हो है। जीवनको एउटा अङ्ग भइसकेको मान्छे आफूभन्दा टाढा हुँदा र भेट्न चाहँदा भेट्न नपाउँदाखेरि कस्तो पीडा। अब कोही त चाहियो नि, उमेर त धेरै भइसकेका छैन, अझ धेरै बाँच्नु छ, अझ धेरै गर्नु छ। अब एकपटक मैले सबैले भने, मैले अब फेसबुकमा ब्लग छ, अब त्यो हाम्रो हुन्छ नि त्यो बेलामा 12-13 वर्ष अगाडि उनले नै ब्लग गरे खास, त्यो बेलामा बेग्लै माया मरेपछि पलाउँदैन भन्छ नि, त्यो माया मर्या हो क्या, उनको म प्रतिको माया छ नि मर्या हो होइन, किनकि मैले मार्दै हो बिकज अफ मेरै कारणले। मैले तेरो भाउजूको घर उसको लागि जहिले पनि खुल्ला छ, साँच्चै मार्छु, अहिले पनि म यहाँ छु नि, मेरो घरमा बाहिरबाट मैले चुकुल मात्र लाग्छु, जति दिन मेरो बुढी माइत गएको बेलुका घरमा सुत्दाखेरि भित्रबाट कहिले पनि चुकुल दाएर सुत्दिनँ, बाहिर निस्किँदाखेरि म छोरा सबै निकाले बाहिर हुन्छु, कोही पनि बाहिर तान्छ बाहिर हिँड्ने उसको घर हो कसैको जिम्मा हुँदा जस्तो लाग्छ। तर जिन्दगीमा यति एउटा